नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ नेता डाक्टर भीमबहादुर रावलले प्रभावकारी रूपमा संसद अवरुद्ध गर्न नसके जनताको आवाज उठाउन दिनुपर्ने बताएका छन्। दोस्रो पटक अध्यक्ष निर्वाचित केपी शर्मा ओलीले पदबहालीका क्रममा 28 गते आह्वान गरिएको संसद अधिवेशनमा पार्टीबाट निष्कासन गरिएका माधव नेपाल समूह संसद हैसियतमा उपस्थित भए अवरुद्ध गर्ने बताएका बेला नेता रावलले प्रभावकारी रूपमा अवरुद्ध गर्ने सुझाएका हुन्। तर सरकारले काम गर्ने गरी अवरुद्ध गरेको कुनै औचित्य नहुने उनले उल्लेख गरेका छन्। यो म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने जस्तै भएको रावलको भनाइ छ। संसद देश र जनताको पक्षमा वहन गर्ने र आवाज उठाउने थल हो। सरकारका सबै काम कारवाही हुन् दि दुई सदस्य अवरुद्ध गरेको भन्नुको औचित्य छैन। उनले भनेका छन् कि सरकारले ल्याउने विधेयक र प्रस्ताव रोक्नु पर्यो, नभए त्यो बाट जनताको आवाज उठाउनु पर्यो, उनले बताएका छन्। दर्शकबिन, यसै गरी नेकपा एमाले नेतृत्व चयनपछि पार्टी आन्तरिक संरचना निर्माणमा जुटेको छ। चितवनमा मङ्सिर 10 र 14 गतेसम्म भएको राष्ट्रिय महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 301 केन्द्रीय कमिटी चयन गरेको थियो। ओलीले सर्वसमाप्त केन्द्रीय कमिटी चयनका लागि बन्द 17 सूची प्रस्तुत गरे पनि भीम रावल लगायतका नेताहरूले ओलीको निर्णय मानेनन्। सर्वसमाप्तिको प्रयास असफल भएपछि निर्वाचन भएको थियो। निर्वाचन मार्फत पनि ओलीले बन्द 17 प्रस्तुत गरेको सूची नै अनुमोदन भयो। अब एमाले 45 सदस्यीय स्थायी कमिटी सदस्य सचिवालय केन्द्रीय कार्यालय गठन लगायतका संरचना गठनको काम बाँकी छ। असोजमा भएको विधान महाधिवेशनमा 225 केन्द्रीय कमिटी 15 पदाधिकारी र 45 स्थायी कमिटी हुने व्यवस्था थियो। तर राष्ट्रिय महाधिवेशनले उक्त व्यवस्था परिवर्तन गर्दै 301 केन्द्रीय कमिटी हुने र त्योमा पोली ब्युरो रहने व्यवस्था गर्यो। केन्द्रीय कमिटीमा 1/3 अर्थात् 900 पोली ब्युरो गठन हुनेछ। फेरि विधान अनुसार केन्द्रीय सदस्य मध्ये 45 सदस्यीय स्थायी कमिटी गठन हुनेछ। त्यसका लागि एमालेभित्र गृह कार्य सुरु भएको नेताहरूले बताएका छन्। अध्यक्ष ओलीले कसैलाई स्थायी कमिटीका लागि चयन गर्नेछन् भने विषयलाई एमालेका नेताहरूले महत्त्वको साथ लिएका छन्। पहिले निर्वाचित भएका 19 पदाधिकारी नै स्थायी कमिटी रहनेछन् भने बाँकी 26 नेताहरू चुनिनेछन्। सर्वसमाप्त नछानिए निर्वाचन गर्नुपर्ने विधान व्यवस्था छ। ओलीले एमालेका तिनै पक्ष पूर्व माओवादी 10 सहमतिमा आएका र स्थापन पक्षलाई समेटेर पदाधिकारीको सूची प्रस्तुत गरेका थिए। माओवादी समूहका रामबहादुर थापा बादल उपाध्यक्षमा निर्वाचित भएका छन् भने टोपबहादुर राई माझी र रेखलाज भट्ट सचिवमा छानिएका छन्। यसबाहेक पूर्व माओवादीका नेताहरू मणि थापा र प्रभु शाह पदाधिकारीको सूचीमा परेनन्। थापा र शाहले पनि पदाधिकारीमा आकाङ्क्षा राखेका थिए। यसै गरी एमाले नेता भीम रावलले निरन्तर संसद अवरुद्ध पार्न पार्टी नीतिको विरोध गरेका छन्। एमाले विभाजन भएर एकी समाजवादीमा बनेपछि भदौ 23 सुरु भएको संसद अधिवेशन एमालेको अवरोधकै कारण अधिवेशन नै अन्त्य भएको थियो। सरकारले फेरि मङ्सिर 28 गतेदेखि अधिवेशन बोलाएको छ। दर्शकबिन, यसै गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि मात्र नभएर प्रतिनिधि सभा पुनः स्थापना सहित प्रधानमन्त्री नियुक्त परमादेश दिने 5 न्यायाधीशमाथि महाअभियोग लगाउन सक्ने चर्चा चलेको छ। काङ्ग्रेस, माओवादी, केन्द्र र नेकपा 21 समाजवादी लगायतका सत्तारूढ गठबन्धनभित्र प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने आवाज उठे पनि यो सम्भावना क्षीण देखिएको छ। उक्त प्रमुख प्रतिपक्षी दल एमालेभित्र भने पर्याय न्यायाधीशमाथि मात्र नभएर परमादेश आदेश दिने न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खटिवडा र आनन्द मोहन भट्टराईमाथि समेत महाअभियोग लगाउनु पर्ने आवाज उठेको छ। प्रधान न्यायाधीशमाथिको राजीनामा माग्दै आन्दोलन भइरहेको अवस्थामा एमाले प्रधान न्यायाधीशले मात्र नभएर परामर्देश जारी गर्ने 5 न्यायाधीशले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। 5 न्यायाधीशमाथि महाअभियोग लागेमा उनीहरू सबैजना निलम्बित हुनेछन्। अभियोग पारित हुनका लागि संसद सङ्ख्याको 2/3 संसदबाट अनुमोदन हुनुपर्ने छ। तर अहिलेको यो अवस्थामा सो सम्भव देखिँदैन। 2/3 लागि सत्तापक्ष र प्रतिपक्ष मिल्न जरुरी देखिन्छ। तर यो विषयमा सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँ आउने सम्भावना शून्य छ।
ले महाभियोगदर्ता भने प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 1/4 सदस्यले गर्न सक्छ। त्यसपछि प्रस्ताव पेश गर्ने आधार र कारण विधानमा नभएको छानबिन गरी सिफारिस गर्ने प्रतिनिधि सभामा महाभियोग समिति गठन गर्नुपर्ने व्यवस्था संविधान छ। विशेष गरी नेकपा माओवादी केन्द्रका सरकार र पार्टीको कामलाई व्यवस्थित गराउन आन्तरिक समिति बनाइएको छ। माओवादी स्थायी समिति बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा समिति बनाएको छ। समितिमा 3 स्थायी समिति सदस्य र 5 मन्त्री रहेका छन्। यसअघि 5 गठबन्धनले सरकारको कामलाई सघाउन भन्दै उच्च स्तरीय समिति बनाएको थियो, जसको संयोजकमा नेपाल काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल रहेका छन्। उक्त समितिको गठबन्धनका दलहरूले पाले पालो नेतृत्व गर्न सहमति छन्। दर्शकबिन यसै गरी अमेरिकाले डिसेम्बर 15 समय सीमा दिएको एमसिसी सम्झौता अनुमोदनको समय नजिकिँदै गर्दा राजधानीमा यसको नाममा हस्याङ फस्याङ बढेको छ। एमसिसी सम्झौताको संसदीय अनुमोदनबारे कौतुल्य बढ्दै जाँदा त्यसको नाम हिजो बेलुकासम्म दरबार मार्ग क्षेत्रमा अमेरिकीहरूको चहल पहल बढेको हो। सरकारले संसदको हिउँदे अधिवेशन अप्रयांशीय रूपमा बोलाएको छ। मङ्सिर 28 बोलाएको संसदीय अधिवेशनसँगै उता अमेरिकाले एमसिसीबारे निर्णय गर्ने मङ्सिर 29 समय सीमा दिएको छ। गत महिना नेपाल भ्रमणमा आएका मध्य दक्षिण एसिया मली सम्बन्धी अमेरिकी विदेशी सहायक मन्त्री प्रधानमन्त्री शेरबहादुर देवसँग भेटमा उक्त समय सामायिक दिएका थिए। एमसिसी नेपालको हिजोको बैठकमा सबैजना सदस्य उपस्थित रहेको बताइएको छ। बैठकमा अध्यक्ष तथा अर्थ सचिव माधव कुमार मरासिनी, सदस्यमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधु प्रसाद भेटवाला, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय वैदेशिक सहयोग महाशाखाका सचिव केशव कुमार शर्मा उपस्थित भएका थिए। त्यसै गरी नेपाल विद्युत प्राधिकरण सम्बन्धी निरज कुलमान घिसी, नेसनल हाई पावर कम्पनी कार्यकारीका अध्यक्ष कुमार पाण्डे र एमसिसी नेपालका कार्यकारी निर्देशक खड्क बहादुर विष्टले हिजोको बैठकमा विशेष सहकर्यका साथ भाग लिएको स्रोतको दावी छ। दसैँ अघि नेपाल एमसिसीको अध्यक्षमा फितामा सुमार पनि नेपाल पदाधिकारीलाई चेतवानीको भाषामा जति सक्दो छिटो निर्णय गर्ने सल्लाह दिएकी थिइन्। एमसिसी नेपालका पदाधिकारीहरूसँगको भेटघाटमा पनि उनले सरको रूपमा बोलेकी थिइन्। अध्यक्ष तथा अर्थ सचिव मधुर रहा सिन्हाले सुमारलाई राम्रोसँग सम्झाउने कोसिस गरेका थिए। अमेरिकाले एमसिसी सम्झौता अनुमोदनलाई लिएर निकै ठुलो दबाव दिएको बताइएको छ। उनीहरूले जति सक्दो छिटो धारणा बनाऊ भने पनि अन्तरमा सम्झौता नस्वीकारेको राम्रो नहुने सन्देश दिएको एमसिसी स्रोतले बताइएको छ। तर नेपाली काङ्ग्रेस भाइ अरू कुनै पनि राजनीतिक दलले एमसिसी सम्झौता अहिलेको अवस्थामा स्वयं अनुमोदन गर्न सक्ने अवस्था नै देखिएको छैन। यसैबीच एमसिसी नेपालको सञ्चालक समिति केही सदस्य हेरफेर हुन लागेको छ। सञ्चालक समिति सदस्य रिक्त भएमा अमेरिकाले बनाएको सूचीबाट एमसिसी नेपालले व्यक्तिगत सम्पर्कको आधारमा नियुक्त गर्ने गरिएको छ। यसै गरी नेकपा एकी समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अब आउने राष्ट्रिय सभाको निर्वाचनबाट केपी ओलीको पत्ता साफ हुने यात्रा सुरु हुने दावी गरेका छन्। उनले ओलीले संवैधानिक रूपमा संसद विघटन गरेपछि बनेको 5 गठबन्धन चुनावसम्म कायम रहन सहमति भइसकेको बताउँदै राष्ट्रिय सभाको निर्वाचनबाट विजय यात्रा सुरु हुने दावी गरेका छन्। नेकपा एकी समाजवादी अर्घाखाँचीको कार्यकर्ता भेला एवं परीक्षण शनिबार सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनको विजय यात्रामा माघ फागुनमा हुने राष्ट्रिय सभाको निर्वाचनबाट सुरु हुने बताउँदै यो गठबन्धन स्थायी प्रदेश र सङ्घीय निर्वाचनसम्म जाने बताएका छन्। संविधान जोगाउने शक्तिको सरकार छ, काङ्ग्रेस माओवादी एकी समाजवादी जसपा र राष्ट्रिय जनमोर्चासँग छौँ, अध्यक्ष नेपालले भनेका छन्।